प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयको 7औं पाठमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामीले कक्षा 11 को अनिवार्य नेपालीमा दुईवटा निबन्धहरू पढ्नुपर्छ। पाठ्यक्रममा निर्धारण गरिए अनुसार हामीले आत्मपरक निबन्ध पढिसक्यौं। तेस्रो पाठमा संस्कृतिको नयाँ यात्रा शीर्षकको आत्मपरक निबन्ध पढिसकेपछि अब हामीले वस्तुपरक निबन्ध पढ्छौं 7औं पाठमा। यो 7औं पाठ का लेखक रहेका छन्, निबन्धकार रहेका छन् डाक्टर तीर्थबहादुर श्रेष्ठ। उनी वैज्ञानिक लेखक हुन्। विज्ञान पढेर उनले विज्ञान सम्बद्ध अंग्रेजी र नेपाली भाषामा विभिन्न लेख रचनाहरू तयार गरेका छन्। त्यसै सन्दर्भमा हामीले यो वस्तुपरक निबन्धका सन्दर्भमा उनको यो पर्यावरणका सम्भावना र आयाम शीर्षकको यो निबन्ध हामीले पाठ्यक्रममा राखिए अनुसार 7औं पाठका रूपमा यो हामीले पढ्दैछौँ र यसमा कतिपय अंग्रेजी शब्दहरू प्रयोग गरिएका छन् र हामीले पर्यावरणसँग सम्बन्धित, वातावरणसँग सम्बन्धित कुराहरूको बारेमा यो पारिभाषिक शब्दहरू यहाँ प्रयोग भएका छन्। निबन्ध छोटो छ र यसमा रहेका विषयवस्तु र यसमा प्रयोग गरिएका शब्दहरू अत्यन्त गहन रहेको कारणले गर्दा यिनलाई आत्मसात गर्दै र हामीले जीवनमा पनि हाम्रो पर्यावरणको बारेमा र पर्यटनका सम्भावना नेपालमा के छन् र त्यसको आयाम भनेको विस्तार। नेपालमा पर्यटनको कुरा गर्न थालिएको धेरै भएको छैन। अहिले धेरै हाम्रा सामुदायिक वन जङ्गलहरूले पनि पर्यटनको कुरा ल्याइरहेका छन् र हरेक चाहिँ पर्यटकीय क्षेत्रहरूमा यो पर्यटनका यी नयाँ सम्भावना र त्यसको विस्तार के कसरी गर्न सकिन्छ र पर्यावरणलाई के कसरी सुरक्षित राख्न सकिन्छ भन्ने बारेमा अध्ययन, चिन्ता र चासो प्रकट हुँदै गएको छ यो पछिल्लो समयमा। त्यसै कारणले गर्दा यो पाठ्यक्रममा पनि हामीलाई निर्धारण गरिएको हो। पाठ्यक्रममा राखिएको विषयवस्तु अनुसार हामीले यसमा जुन छ यो कक्षा 11 को चाहिँ पर्यावरणका सम्भावना र आयाम शीर्षकको यो निबन्ध। यहाँ प्रत्येक चाहिँ लेखकको अगाडि उपाधि राखिएको छैन। जस्तै प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी हुनुहुन्थ्यो र त्यस्तै प्राध्यापक डाक्टर सुधा त्रिपाठी हुनुहुन्थ्यो र यस्तै यहाँ पनि डाक्टर तीर्थबहादुर श्रेष्ठ हुनुहुन्छ र उहाँहरूको अगाडिका उपाधिहरू लेखिएको छैन र केवल नाम मात्रै लेखिएको छ तीर्थबहादुर श्रेष्ठ। अब यहाँनिर यो चित्र दिएको छ र हाम्रो यो माथि हिमाल छ, यो पहाड छ, त्यसपछि जङ्गलहरू छन्, वरिपरि घरहरू छ अनि खेतहरू छन्। अब यहाँ बिचमा चाहिँ नदीहरू बगिरहेको छ र यसलाई हामीले सुरक्षित गर्दै जान सक्यौँ। हिमाललाई, पहाडलाई, जङ्गललाई र हाम्रा वरिपरि रहेका खेतबारीमा रहेका यी बोट बिरुवाहरूलाई र यो जललाई हामीले राम्रोसँग स्वच्छ राख्दै जान सक्यौँ भने निश्चय नै हाम्रो जीवन पनि स्वस्थ हुनेछ र यो समाजमा रहेका, यो विश्वमा रहेका, संसारमा रहेका सम्पूर्ण प्राणीहरूको पनि जीवन सुरक्षित हुन्छ भन्ने सन्दर्भमा यो पर्यावरणको कुरा आएको हो। यो चित्रमा पनि त्यही कुरालाई इङ्गित गर्न, सङ्केत गर्न खोजिएको छ र यसमा यो पढिसकेपछि हामीले आफ्नो व्यवहारमा यथासम्भव आफ्नै घरबाट हामीले पर्यावरणको सम्भावना र त्यसलाई विस्तार गर्ने प्रयत्न गर्दै जानुपर्छ र आफ्नो घर अनि त्यसपछि छिमेक, टोल, त्यसपछि वडा, आफ्नो गाउँपालिका वा नगरपालिका, सहर हुँदै हामीले यसलाई देश विदेशसम्म चाहिँ यसका सम्भावनाहरू चिन्दै र यसप्रति हामी सचेत हुँदै जान सकिन्छ। त्यसै सन्दर्भमा यो पाठ चाहिँ राखिएको हो र मान्छे, प्रकृति र वातावरण बिचको सम्बन्ध र सन्तुलनलाई लिएर अब यो के छ, मान्छेको छ, प्रकृतिको छ र वातावरण, यी तीनटा कुरालाई लिएर चाहिँ अहिले के गर्न थालिएको छ। आजभोलि इको फ्रेन्डली, इको टुरिज्म
इकोटुरिज्म इत्यादि शब्दमा इको उपसर्ग लागेर थुप्रै लवजहरू यी चाहिँ भाषाहरू यी चाहिँ व्यवहारहरू प्रयोग हुन थालेका छन्। यस्ता अभिव्यक्तिको आधार भनेको के हो त भन्दा इकोलोजी र इकोसिस्टम दुई शब्द हुन् र यी शब्दहरूको कसरी अगाडि प्रयोग भएको थियो यसको इतिहास पनि यहाँनिर तीर्थबहादुर श्रेष्ठले उल्लेख गरेका छन्। सन् 1869 मा अर्नस्ट हिकेल नामक एक जर्मन वैज्ञानिकले इकोलोजी शब्दको सबैभन्दा पहिला प्रयोगमा ल्याएका थिए। यसमा ग्रीक भाषाको ओइकस र लोगस दुई शब्द समाविष्ट भएका छन्। यसमा समावेश भनेको यसमा संलग्न भएका छन्, यसमा राखिएको छ। शाब्दिक अर्थमा घरलाई बुझाउने ओइकसलाई अङ्ग्रेजीमा इको लेखिन थाल्यो। घरलाई बुझाउने जुन शब्द थियो अङ्ग्रेजीमा ओइकस, त ओइकसलाई इको लेख्न थालियो। त्यस्तै अध्ययन अनुसन्धान चर्चा परिचर्चा हुने विद्यालाई जनाउने लोगस वा लोजी प्राप्त गरेर इकोलोजी शब्दको निर्माण हुन गयो। इकोलोजी अर्थात् घरको अध्ययन अनुसन्धान चर्चा परिचर्चा भन्ने अर्थमा इकोसिस्टम इकोलोजी भन्ने शब्दले केलाई बुझाउँछ त भन्दा घरको अध्ययन अनुसन्धान चर्चा परिचर्चा भनेको यो संसार नै एउटा घर हो। घर भनेर हामीले आफू बस्ने घरलाई मात्रै घर नबनेर यी सबै जीवजन्तुको सबै प्राणीहरूको चाहिँ एउटा के हो घर हो। त्यसको अध्ययन गर्ने अनुसन्धान गर्ने चर्चा गर्ने परिचर्चा गर्ने जुन चाहिँ विद्या छ त्यसलाई इकोलोजी भनेर बुझ्न थालिन्छ। यो विद्या अर्थात् इकोलोजी अनुसार हामी बस्ने घर अर्थात् वासस्थानका विषयमा अध्ययन अनुसन्धान चर्चा परिचर्चाले त्यहाँको प्राकृतिक परिवेशभित्रको सम्पूर्ण जैविक पदार्थ भनेको जीव प्राणी र वनस्पति तथा निर्जीव पदार्थहरू जल जमिन हावापानी घामपानी र रासायनिक द्रव्यहरूको आपसी सम्बन्धबारे बुझ्ने काम हुन्छ। अर्थात् इकोसिस्टम वा इकोलोजी भन्दा बित्तिकै हामीले के बुझ्दा रहेछौँ भन्दा जसरी हामीले घरमा रहेका घरका विषयवस्तुहरू सम्पूर्ण सरसामानहरू जसरी बुझ्छौँ हामीले हाम्रो घर भन्दा त्यस्तै यो चाहिँ इकोलोजी भन्ने व्यापक हो। यसले चाहिँ हामी बस्ने घर को वासस्थानको विषयमा अध्ययन गर्ने, कहाँ बस्ने अनि त्यसको अनुसन्धान चर्चा परिचर्चा अनि त्यो हाम्रो घर वरिपरिको प्राकृतिक परिवेश अनि त्यसमा हाम्रो प्राकृतिक परिवेशभित्र बाँच्ने जुन जीव हुन्छन् प्राणी हुन्छन् वनस्पतिहरू हुन्छन् अनि निर्जीव चाहिँ चिजहरू पनि हुन्छन्। जल हुन्छ हामीलाई चाहिने, जमिन हुन्छ, हावापानी हुन्छ, घामपानी हुन्छ, रासायनिक द्रव्यहरू हुन्छन्। यिनीहरूको आपसी एक अर्कासँग यिनीहरू सम्बद्ध हुन्छन्। यसको अध्ययन गर्ने विषयलाई इकोलोजी भनेर यो बुझ्ने गरिएको छ। अहिले चाहिँ यो विश्वमा इकोलोजीको सिस्टम यो प्रणाली विकसित भएको छ। त्यसै सन्दर्भमा यसलाई यो पारिभाषिक रूपमा सुरुमा इकोलोजी अर्थात् पर्यावरण भनेको के हो, पारिस्थितिक प्रणाली भनेको के हो, पर्यापर्यटन भनेको के हो भन्ने बारेमा यहाँ लेखकले निबन्धकारले क्रमिक रूपमा चर्चा गर्दै गएका छन्। कुनै वासस्थानको प्रणाली निरन्तर चलिरहनका लागि त्यहाँ सृष्टि र उत्पादन सँगसँगै सृष्टि पनि हुनु पर्यो, उत्पादन पनि हुनु पर्यो, त्यसको सँगसँगै खपत र सम्भारको प्रक्रिया पनि निरन्तर चलिरहनुपर्छ। अर्थात् जन्म र जीवनको चक्रसँगै मृत्यु र सम्भार पनि चल्दै जानुपर्छ। जन्म हुनु पर्यो, जन्मपछि त्यसले जीवन प्राप्त गर्यो, जीवनपछि के हुन्छ मृत्यु र सम्भार भनेको विनाश। यी सँगसँगै यसको क्रम चाहिँ चल्दै जानुपर्छ। सम्भार कार्यले पुनः सृष्टिलाई सघाइरहेको हुन्छ। अर्थात् सम्भार भएपछि के हुन्छ पुनः सृष्टिको कार्यलाई त्यसले सघाउँदै जान्छ। सृष्टि पालन र सम्भारको कार्य सम्पादन प्रणालीलाई वातावरण विज्ञानले इकोसिस्टम अर्थात् पारिस्थितिक प्रणाली भन्दछ। सृष्टि अनि त्यसपछि पालन गर्ने, कुनै पनि मान्छेको जन्म भयो त्यसको पालन गर्ने, पालन भएपछि त्यसको सम्भार हुन्छ, मृत्यु हुन्छ, त्यो चाहिँ जुन क्रम हो त्यो सम्पादनको प्रणालीलाई वातावरण विज्ञानले इकोसिस्टम भन्ने गर्छ अङ्ग्रेजीमा भने। त्यसैलाई नेपालीमा पारिस्थितिक प्रणाली भनेर हामीले बुझ्न सक्छौँ। कुनै एउटा पोखरी ताल वा सिमसारको अब यहाँ विभिन्न खालका पारिस्थितिक प्रणालीहरू छन्। इकोसिस्टम भनेको चाहिँ वातावरण विज्ञान अर्थात् इकोसिस्टम पारिस्थितिक प्रणाली भन्नाले के छन् त भन्दा यहाँनिर चाहिँ रहेको छ एउटा पोखरी ताल वा सिमसारको पारिस्थितिक प्रणालीलाई हामीले हेऱ्यौँ भने जस्तो हामीले घरमा पोखरी चाहिँ बनाएका छौँ, ताल बनाएका छौँ, अर्थात् हामीले चाहिँ कुनै पोखरीमा तालमा घुम्न जान्छौँ भनेदेखि त्यस्तो अर्थमा त्यो पारिस्थितिक प्रणालीलाई हेऱ्यौँ भने त्यसमा रहेको परिस्थितिमा हुने जुन प्रणाली हो, पद्धति हो, एउटा सिस्टम हो, त्यसलाई हामीले हेर्दै जान्यौँ भने त्यहाँ के हुन्छ त वनस्पति हुन्छ, पोखरीको तालको सिमसारको वरिपरि
वनस्पति हुन्छ, घाँस हुन्छन्, पातहरू हुन्छन्, लेउ हुन्छ, झ्याउ हुन्छ। अनि त्यसपछि सूक्ष्म जीवात्माले सौर्यशक्तिको सहायतामा खाद्य पदार्थ निर्माण गरिरहेका हुन्छन्। यी सबैले चाहिँ के गर्छन्, यो जीवात्माले सौर्य भनेको सूर्यको जुन चाहिँ शक्ति हो त्यसको सहायताले खाद्य पदार्थ भनेको आफूले बाँच्ने जुन पदार्थ निर्माण चाहिँ उनीहरूले खाद्य सामग्री निर्माण गरिरहेका हुन्छन्। ती खाद्य वस्तु खपत गरेर जलचर र माछाहरू मौलाउँदै जान्छन्। त्यहाँ चाहिँ खाद्य पदार्थ उनीहरूले चाहिँ सृष्टि गर्छन्। सृष्टि गरेपछि त्यहाँ जलचर भनेको जलमै रहने जुन प्राणीहरू हुन् र माछाहरू चाहिँ तिनीहरू मौलाउँदै जान्छन्। माछा एवं अन्य किरा फट्याङ्ग्रा खाना चराचुरुङ्गी र गोही सर्पहरू त्यहाँ विचरण गरिरहेका हुन्छन्। अब त्यसरी ती लेउहरूले चाहिँ के गर्छन्, खाद्य पदार्थ निर्माण गर्छन्। त्यसपछि तिनले चाहिँ के गर्छन्, माछा र अन्य किरा फट्याङ्ग्रा ससानालाई खानको लागि चराचुरुङ्गी वा गोही सर्पहरू त्यहाँ विचरण गरिरहेका हुन्छन्। ठुला माछाले सानो माछालाई खान्छ। त्यस्तै अब यहाँ चाहिँ के हुन्छ, एउटाको आहार अर्को हुन्छ, अर्कोको आहार अर्को हुन्छ। एकले अर्कालाई बचाइरहेको हुन्छ, एकले अर्काको चाहिँ खाद्य पदार्थ निर्माण गरिरहेको हुन्छ। त्यस कारणले गर्दा हाम्रो संसारमा यो चाहिँ रहेका जति पनि चाहिँ जीवजन्तु, वनस्पति र निर्जीव र सजीवहरू छन् ती सबै एक अर्कासँग सम्बन्धित छन्। र त्यहाँ जो चाहिँ गोही सर्पहरू हुन्छन् त्यहाँ पन्छी वा वनस्पति मरेर सडेर जल र जमिनलाई पोषण गरिरहेका हुन्छन्। त्यहाँ रहेका जति पनि चराचुरुङ्गी हुन्छन् तिनीहरू चाहिँ पन्छी र वनस्पति चाहिँ मर्छन् अनि त्यसरी सडेर जल र जमिनलाई पोषण गरिरहेका हुन्छन्। र यसै गरी समुद्रको पारिस्थितिक घेरा, अब चाहिँ समुद्रको पारिस्थितिक प्रणाली हेऱ्यौँ भने त्यहाँ सूक्ष्म वनस्पति र अरू झ्याउ लेउले सौर्य शक्तिको सहायतामा माछाको आहार निर्माण गर्छन्। माछाको खाद्य पदार्थ, माछालाई आहार बनाएर व्हेल माछा लगायतका विभिन्न प्राणी बाँचिरहेका हुन्छन्। भनेको ठुलो माछा सानो माछालाई आहार बनाएर ठुलो माछा चाहिँ बाँचिरहेको हुन्छन्। र विश्वको सबैभन्दा ठुलो प्राणी व्हेलको आहारको आधार ससाना माछामा निहित हुन्छ। यसलाई भन्छ मत्स्य न्याय भन्छ। यो संस्कृतमा ठुला माछाले सानो माछालाई खाने। संसारको सबैभन्दा ठुलो माछाको रूपमा व्हेल माछालाई लिइन्छ। त्यो व्हेलको आहारको आधार भनेको ससाना माछामा निहित हुन्छ। सानो पोखरी होस् वा विशाल महासागर होस्, त्यहाँको पारिस्थितिक प्रणालीभित्र आहारको सञ्जाल निकै जटिल हुन्छ। सबैसँग सबै गाँसिएका हुन्छन्। एकले अर्काको जीवन बचाइरहेको हुन्छ। हामीले एक अर्कालाई मार्ने प्रयत्न गर्छौँ। हामीले मार्ने होइन, सबैको जीवन चाहिँ बचाउने प्रयत्न गर्नुपर्छ। बचाउँदै जान सक्यौँ भने वातावरण प्रदूषित हुँदैन, विषाक्त हुँदैन। यी कुराहरूलाई हामीले बुझ्दै जानुपर्छ। सबैसँग सबै गाँसिएका हुन्छन्। त्यस्तै कुनै वन जङ्गलभित्रको पारिस्थितिक प्रणालीलाई हामीले अध्ययन गऱ्यौँ भने त्यहाँ सौर्यशक्ति र वनस्पतिले आहारको प्रारम्भिक आधार खडा गरिसकेपछि तिनलाई खपत गर्ने तृणहारी भनेको चाहिँ अब के छ, तृण भनेको घाँसहरू खाएर घाँस खानेलाई चाहिँ तृणहारी भन्छ। तृणहारी अनि हरिण, तृणहारीभित्र हरिण भए मृगहरू त्यहाँ जीवन निर्वाह गर्न आइपुग्छन्। तिनलाई आहार बनाउने बाघ र चितुवा त्यही जङ्गलभित्रै हुन्छन्। ठुलो वन जङ्गलभित्र हेर्दै गयौँ भने अब त्यहाँ सौर्यशक्ति र वनस्पतिले के हुन्छ, आहारको प्रारम्भिक खडा गर्छन्। खडा गरिसकेपछि त्यहाँ वनस्पतिले चाहिँ त्यो घाँसहरू उम्रिसकेपछि त्यो घाँस खानको लागि चाहिँ मृग र हरिणहरू त्यहाँ जीवन निर्वाह गरिरहेका हुन्छन्। र हरिण र चाहिँ मृगहरूलाई चाहिँ खानको लागि बाघ र चितुवाहरू त्यही जङ्गलभित्र चरिरहेका हुन्छन्। र बाघ चितुवामा अरू पशु पक्षी र वनस्पति मरेपछि सडेर गलेर फेरि माटो वा हावामा लीन हुन्छन्। तिनीहरू चाहिँ त्यहाँ विलीन हुन्छन्, हराउँछन्। पारिस्थितिक प्रणाली यसरी नै चलिरहन्छ। क्रमिक रूपमा एकले अर्कालाई उत्पादन गर्छ, मर्छन्, फेरि उत्पादन हुन्छ, मर्ने, यो क्रम चाहिँ चलिरहन्छ। यही प्रणालीलाई आफ्नो वासस्थान बनाएर जीवात्माहरू पृथ्वीमा जन्मन्छन् अनि बाँच्दछन् र मर्दछन्। जन्मने, बाँच्ने र मर्ने यो क्रम चलिरहन्छ। यही चलिरहने क्रमले गर्दा एकले अर्काको चाहिँ निर्जीव होस् वा सजीव होस् सबैको प्राणीको जीवन चाहिँ बचाइरहेका हुन्छन्। यो हाम्रो पारिस्थितिक प्रणालीलाई हामीले यसरी बुझ्नुपर्ने हुन्छ। विहङ्गम दृष्टिले हेर्ने हो भने, विहङ्गम भनेको जसरी आकाशमा चाहिँ घुमेको चराले जसरी चाहिँ पृथ्वीमा रहेका यो चाहिँ तल जमिनमा रहेका कुराहरूलाई उसले बिस्तारै अलिअलि तरिकाले चाहिँ हेर्छ,
पुरै राम्रोसँग सूक्ष्म दृष्टिले हेर्न सक्दैन। विहङ्गम भनेको चाहिँ विशाल दृष्टि राखेर हेर्ने हो भने सम्पूर्ण पृथ्वी एउटा घर हो। हामी सङ्कुचित विचार राख्यौँ भने कुपमण्डुक भन्छ, कुवाको भ्याकुतोले कुवाभित्रै बस्यो भने त्यसलाई संसार देख्छ। जसरी हामी पनि गाउँमा मात्रै हुर्क्यौँ, त्यही जन्म्यौँ, त्यही पढ्यौँ, त्यही जाहिर खायौँ, अन्यत्र हामी घुमेनौँ, यताउताको देखेनौँ भने हामीलाई के लाग्छ भनेको त्यो आफ्नो गाउँ मात्रै सर्वस्व भन्ने लाग्छ। तर हामीले चाहिँ घुम्दै गयौँ, विचार गर्दै गयौँ भने हाम्रो दिमाग पनि फराकिलो हुन्छ, चेतना शक्ति, हाम्रो विचार गर्ने शक्ति फराकिलो हुँदै जान्छ। यहाँ चाहिँ के हो भने विहङ्गम दृष्टि भनेको विशाल दृष्टि, सङ्कुचित होइन कि एउटा उदार दृष्टि राख्यौँ, विशाल दृष्टि राख्न सक्यौँ भने जसरी चराले आकाशमा उडेर पृथ्वीका जलका यो जमिनका जति पनि कुराहरूलाई सूक्ष्म यो चाहिँ सरस्वती जसरी उसले हेर्छ, त्यस्तै हामीले विशाल दृष्टि राखेर उदार दृष्टि राखेर हामीले हेर्ने हो भने सम्पूर्ण पृथ्वी नै एउटा घर हो। यो पृथ्वी घर भएपछि यहाँ रहेका जल, स्थल, वायु, आकाश र तेज अर्थात् प्रकाशित पञ्चतत्व का बीचमा हाम्रो शरीर पनि के छ, पञ्चतत्व पाँच भौतिक शरीर भन्छौँ। पृथ्वी, जल, तेज, वायु, आकाशले हाम्रो शरीरको निर्माण भएको हुन्छ। हाम्रो मृत्यु पछाडि पृथ्वी तत्त्व पृथ्वीमा मिल्छ, खरानी भएर जल तत्त्व जलमै जान्छ, अनि आकाश तत्त्व हाम्रो जुन चाहिँ बोल्ने यो चाहिँ आकाशमै मिल्छ। यी वायु यी विभिन्न खालका चाहिँ, अनि अग्नि तत्त्व हुन्छ। हाम्रो अग्नि तत्त्वले पनि हामीले चाहिँ जठराग्नि, हामीले खाना खाएको कुराहरू पचाउने, हाम्रो यी सबै कुराहरू अग्नि तत्त्वले नै गरिरहेका हुन्छन्। यी पञ्चतत्त्वका बीचमा जलचर, स्थलचर, नभचर र सबै चराचर आफ्नो जीवन बिताइरहेका हुन्। जलमा चाहिँ जीवन बिताउने, स्थल भनेको चाहिँ जमिनमा बिताउने, नभ भनेको आकाशमा चाहिँ बिताउने, लगायतका सम्पूर्ण चाहिँ चराचर जगतहरूको जीवन आफ्नो जीवन बिताउने प्रयत्न गर्छन्। यी पाँचवटा पञ्चतत्त्वले बिताइरहेका हुन्छन्। पृथ्वीलाई छोडेर अन्य ग्रहमा जीवात्माको अस्तित्व भेटिएको छैन। पृथ्वीलाई छोडेर अरू ग्रहमा हामी जुनसुकै ग्रहहरू पत्ता लागे, चन्द्रमा लाग्यो, अरू ग्रहहरू पत्ता लागिरहेका छन्, लागे तापनि हामीले यो जीवात्माको अस्तित्व भेट्ने भनेको पृथ्वीमै हो। त्यसैले हामी सबैले यही पृथ्वीमै बाँच्नुपर्छ र हामी यही पृथ्वीमै मर्नुपर्छ। हामी जुनसुकै चाहिँ विज्ञानले जुनसुकै ठाउँमा हामीलाई पत्ता लगाएर नयाँ नयाँ अनुसन्धान गरेर त्यहाँ वासस्थान गर्न सक्ने एउटा चाहिँ विकास गरे तापनि सम्भावना आउलाए पनि हामी चाहिँ बाँच्ने र मर्ने भनेको यही पृथ्वी नै हो। त्यसैले पृथ्वीमा रहेका सम्पूर्ण जीव जन्तु, सजीव र निर्जीवलाई हामीले बचाइरहनुपर्छ। यदि उनीहरूलाई बचाइरहन सक्यौँ, उनीहरूको अस्तित्व चाहिँ हामीले स्वीकार गर्दै जान सक्यौँ भनेदेखि हाम्रो जीवन पनि चाहिँ दीर्घायु हुनसक्छ, स्वस्थ हुनसक्छ भन्ने यसको आशय हो। यो सिवाय अरू जाने हाम्रो ठाउँ छैन पृथ्वी बाहेक। हामी जुनसुकै जापान, अमेरिका, अस्ट्रेलिया जतासुकै जाउँ, जहाँ गए पनि हामी रहने भनेको पृथ्वी नै हो, पृथ्वीमै हो। पृथ्वीको पारिस्थितिक प्रणालीलाई हामीले बिथोलिदियौँ, खलबल पारिदियौँ भने हाम्रै अस्तित्व के हुन्छ, सङ्कटमा पर्दछ। हालका दिनमा जलवायु परिवर्तनका विषयमा विशेष गरेर वायुमण्डल प्रदूषणका कारण पृथ्वी सतह अप्रत्याशित ढङ्गले तात्ने क्रमलाई लिएर विशेष चिन्ता र चासो हाम्रा सामु तेर्सिएको छ। यी वैज्ञानिकहरूले यो वातावरणविदहरूले यो चिन्ता र चासो प्रकट गर्दै जान थालेका छन्। हामीले चाहिँ जुन कलकारखानाबाट उत्पादन भएको जुन धुवा हो, अनि त्यसपछि हामीले जुन प्लास्टिकबाट अनि टायरहरू बालेर प्लास्टिक बाल्दाखेरि जुन खालको चाहिँ धुवा आउँछ, त्यसले गर्दा वातावरणलाई प्रदूषित गर्दा हुँदै जान्छ र ध्वनि प्रदूषण हुन्छ। विभिन्न खालका प्रदूषणले पनि यो हाम्रो चाहिँ ओजन तहको जुन विनाश गर्छ। पृथ्वी र आकाशको बिचमा रहेको जुन एउटा तह हुन्छ, त्यसमा रहेको एउटा वायुमण्डलमा हुने जुन चाहिँ स्वच्छता हो, त्यसलाई विनाश हुँदै गएपछि यो चाहिँ पर्यावरणमा यो चाहिँ ओजन तहको विनाश हुँदै गएपछि मान्छेको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्दै जान्छ र अप्रत्याशित ढङ्गले यो पृथ्वी तात्दै जान्छ। यो तात्दै जाँदा चाहिँ यो वातावरणविदको चिन्ता र चासो हाम्रो सामु उनीहरूले चाहिँ प्रकट गरिरहेका छन्। पृथ्वी एउटा जीवन्त भनेको जिउँदो ग्रह हो। यसको पारिस्थितिक प्रणालीभित्र विभिन्न उपप्रणालीहरू रहेका छन्। पृथ्वीको भूगोलमा यी प्रणालीलाई सञ्चालन गर्ने जलवायुका 4 कटिबन्धहरू रहेका छन्। यी चार कटिबन्धहरू के होलान् त भन्दा भूमध्य रेखाको उत्तर र दक्षिणतिर क्रमैले उष्ण भनेको तातो, उपोष्ण भनेको कम तातो, शीतोष्ण भनेको चाहिँ तातो र चिसो, मनतातो भनेर हेर्ने, हिमाच्छादित भनेको हिउँले ढाकिएको ध्रुवीय कटिबन्धहरू रहेका छन्। अर्थात् 4 भागमा कटिबन्धहरूलाई विभाजन गरिएको छ। उष्ण,
उपउष्ण, शीतोष्ण र हिमाच्छादित। पृथ्वीमा जलवायुको विविधता अक्षांशका आधारमा वर्गीकरण गरिन्छ, तर पर्वतीय परिवेशमा चाहिँ जलवायु विविधता उचाइ अनुसार कायम हुन्छ। हिमालय क्षेत्रमा 1000 मिटर भन्दा होचो भागमा उष्ण जलवायु हुन्छ, जस्तो हाम्रो तराई चाहिँ उष्ण जलवायुभित्र पर्छ। त्यसभन्दा उच्च भूभागमा 2000 मिटरसम्म उपउष्ण जलवायु रहन्छ। यो चाहिँ अब हाम्रो पहाडी प्रदेशलाई हेर्न सक्छौँ। र त्यस्तै त्यसभन्दा उच्च क्षेत्रमा 3000 मिटर शीतोष्ण कटिबन्ध हुन्छ। शीत भनेको चाहिँ अब यो चाहिँ चिसो र तातोको सम्मिश्रणको अर्थ। त्यसभन्दा माथिको शीत प्रधान कटिबन्ध उपलेकाली र 4000 मिटरसम्म र त्यहाँभन्दा पनि 5000 मिटरसम्म लेकाली हावापानी हुन्छ। लेक लाग्ने भन्छौँ हामीले। जुन चाहिँ मुक्तिनाथमा गयौँ भने हाम्रो त्यो चाहिँ त्यहाँ लेक लाग्छ। अनि त्यहाँ 5000 मिटरभन्दा उच्च भाग चाहिँ हिमाच्छादित क्षेत्र हुन्छ, अर्थात् त्यहाँभन्दा माथि चाहिँ हिउँले ढाकेको हुन्छ। त्यसैले हिमालयलाई तेस्रो ध्रुव पनि भन्ने गरिन्छ। जलवायुका कटिबन्धभित्र विभिन्न प्रकारका पारिस्थितिक प्रणालीहरूलाई पहिचान गर्न सकिन्छ। यो 4 प्रकारका प्रणालीहरूलाई हामीले सरसर्ती हेर्न सक्छौँ। यी जलवायुका कटिबन्धभित्र 4 प्रकारका पारिस्थितिक प्रणालीको पहिचानमा वन्य पारिस्थितिक प्रणाली हुन्छ। वनमा हुने जुन पारिस्थितिक प्रणाली हुन्छ, यस अनि घाँसे मैदान अर्थात् तृण प्रधान पारिस्थितिक प्रणाली हुन्छ, सिमसार पारिस्थितिक प्रणाली हुन्छ, अनि अर्को चौथो हुन्छ कृषि पारिस्थितिक प्रणाली। छुट्याउन सकिन्छ। लेकाली क्षेत्रमा बुट्यान पारिस्थितिक प्रणाली पनि पहिचान हुन्छ। वन पनि विभिन्न प्रकारका हुन्छन्। वन एउटै हुँदैन। तराईको वन, पहाडको वन भिन्न भिन्न हुन्छ। चितवन राष्ट्रिय निकुञ्जभित्रको वन्य पारिस्थितिक प्रणाली र अन्नपूर्ण संरक्षित क्षेत्रमा रहेको जुन वन्य पारिस्थितिक प्रणाली बिल्कुलै भिन्न हुन्। चितवनको घाँसे मैदान र मुस्ताङको घाँसे मैदान एकै हुँदैनन्, तिनीहरूमा भिन्नता हुन्छ। रारादहको सिमसार र बेगनासतालको सिमसार पनि बेग्लै प्रकृतिका हुन्छन्। त्यसैले यिनलाई भिन्न भिन्न तरिकाले हामीले हेर्न सक्छौँ। नेपालको पर्यावरण र यसका पारिस्थितिक प्रणालीलाई सरलसँग बुझ्नको लागि र बुझाउनको लागि नेपाललाई बादली सहितको एउटा 5 तले घरको रूपमा हामीले कल्पना गर्न सक्छौँ। त्यसको 5 तले घरको भुइँ तलामा हाम्रो तराई छ। पहिलो तलामा चुरे मधेस तथा टार बेसीहरू छन्। दोस्रो तलामा हाम्रो के छ? पहाडी प्रदेश छ। तेस्रो तलामा पर्वतीय उपलेकाली छ। अनि चौथो तलामा उच्च पर्वतीय लेकाली भाग छ र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमाली शिखरहरू अवस्थित रहेको हामीले कल्पना गर्न सक्छौँ। यस भवनको उत्तरी मोहडामा बार्दलीले निस्किएको घोट प्रदेश पर्न आउँछ। पर्वतीय धरातलले गर्दा यस घरको पर्यावरणीय जटिलतालाई पर्वतीय पारिस्थितिक प्रणाली भन्ने चलन छ। पर्वतीय धरातलले प्रदान गरेको प्राकृतिक विविधता र तिनका विलक्षण छटाहरूको आकर्षणका कारण विश्व समुदायबाट नेपाल आउने पर्यटकहरूको घुइँचो बढ्दो छ। किन विदेशबाट नेपाल आउँछन् त भन्दा यसमा विभिन्न खालका पर्वतीय धरातलले प्रदान प्राकृतिक विविधता छ र तिनका विलक्षण छटाहरू छन्, शोभाहरू छन्। तिनको आकर्षणका कारण विश्व समुदाय नेपाल आउने पर्यटकहरूको घुइँचो नेपालमा लाग्दै गरेको छ। पर्यावरण, प्राकृतिक सम्पदा तथा सांस्कृतिक विविधताको आकर्षणमा मौलानी पर्यटनलाई विशेष प्रकारको व्यवस्थापन आवश्यक हुन्छ। त्यसलाई चलन चल्तीमा पर्यापर्यटन भन्ने गरिन्छ। पर्यावरण अनि प्राकृतिक सम्पदा र सांस्कृतिक विविधताको आकर्षणमा मौलाउने जुन पर्यटन छ को विशेष प्रकारको व्यवस्थापन जुन आवश्यक हुन्छ त्यसलाई पर्यापर्यटन भनिन्छ। पर्यावरणलाई सुरक्षित गरेर, प्राकृतिक सम्पदालाई संरक्षण गरेर अनि हाम्रा जुन सांस्कृतिक चाहिँ विविधता छ, नेपालमा 125वटा जातिहरू छन्। यिनीहरूका जातिहरूका विभिन्न खालका संस्कृतिहरू छन्। तिनीहरूको विविधताको आकर्षणमा मौलाउने जुन खालको पर्यटन व्यवसाय छ, त्यो पर्यटन व्यवसायको जुन व्यवस्थापन छ त्यसलाई हामीले पर्यापर्यटन भन्ने गरिन्छ। पर्यापर्यटनको प्रमुख दायित्व पर्यावरणलाई शुद्ध राख्ने र तिनलाई बिथुल्ने कुनै क्रियाकलाप नगर्ने जिम्मेवारी वहन गर्नु हो। पर्यावरणलाई सबैभन्दा पहिला के गर्नु पर्यो? त्यसलाई सुरक्षित राख्नु पर्यो। यस व्यवसायले प्रकृति संरक्षण कार्यलाई आर्थिक एवं प्राविधिक स्रोत साधन जुटाएर सहयोग पुर्याउनुपर्छ। त्यसका अतिरिक्त स्थानीय जनसमुदायको जीविकामा आर्थिक टेवा पनि अनिवार्य रूपमा पुग्नै पर्छ। जहाँ हामीले चाहिँ त्यो पर्यटन व्यवसाय, पर्यापर्यटनको विकास गर्छौँ, त्यहाँ रहेका सम्बन्धित क्षेत्रका जनताहरूको आर्थिक टेवामा, जीविकामा अलिकति टेवा सहयोग पुग्ने खालको हुनुपर्छ।
जसरी हामीले चाहिँ यो केबल कारको निर्माण गऱ्यौँ, केबल कारको निर्माण गर्दा त्यहाँ पर्यटनहरू आए, पर्यटकहरू धेरै आउँदै गए, तर पर्यटक आउँदै गर्दा त्यहाँका चाहिँ स्थानीयवासीहरूको चाहिँ जीविकामा पनि त्यो केबल कारले धेरै सहयोग पुर्याएको देखिन्छ। प्रकृति संरक्षण र पर्यटन बीच सामाजिक सद्भाव कायम भएन भने पर्यापर्यटन विफल हुन्छ र भत्किन्छ। पर्यापर्यटनका विशेषतालाई निम्नलिखित दृष्टिले पनि हामीले हेर्न सक्छौँ, अँगाल्न सक्छौँ। यो व्यवसाय प्रकृति र पर्यावरणको आकर्षणमा आधारित हुनु आवश्यक छ। प्रकृति र पर्यावरणको आकर्षणमा यो व्यवसाय के हुनु पर्यो, आधारित हुनुपर्छ। त्यो सगरमाथा पनि हुन सक्छ र सारस पनि हुन सक्छ, र यो चाहिँ तल्लो जमिन पनि हुन सक्छ र उचाइमा सगरमाथा पनि हुन सक्छ। यस उद्योगको दिगोपनलाई पर्यावरणले सघाउनुपर्छ। जल, जमिन र स्वच्छ वातावरण हामीले कायम गर्नुपर्छ यो पर्यावरणलाई विकसित गर्नको लागि। यसका क्रियाकलाप प्रकृति, प्राकृतिक सम्पदा र स्थानीय सांस्कृतिक निधि भनेको चाहिँ जुन यो चाहिँ गहनाहरू हुन्, तिनीहरूको चाहिँ संरक्षण हुनुपर्छ। संरक्षण दिशामा यसको योगदान कायम हुनुपर्छ। पर्यटकहरू अनुपम अनुभव र नयाँ चेतना लिएर फर्कन उनीहरू पाउनुपर्छ। पर्यटकहरू आउँछन्, तिनीहरू चाहिँ अनुपम भनेको कहीँ उपमै दिन नसक्ने विभिन्न खालको अद्वितीय अलौकिक चाहिँ खालको भिन्न अनुभूति लिएर, अनुभव लिएर र त्यहाँबाट नयाँ चेतना लिएर उनीहरू फर्के भने फेरि उनीहरू फर्की आउन सक्छन्। त्यो मोहनी लगाउन सक्ने खालको हुनुपर्छ। यस उद्योगले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउनुपर्छ। यस उद्योगबाट प्रकृति संरक्षण र सम्वर्धनलाई आर्थिक रूपमा सहयोग पुग्नुपर्छ। चितवन राष्ट्रिय निकुञ्ज होस् वा स्याङ्जाको सिरुबारी, पर्यटनको आम्दानी संरक्षण कार्यमा खर्च हुने व्यवस्था मिल्नुपर्दछ। पर्यटनको जुन आम्दानी हुन्छ त्यो आम्दानी चाहिँ सम्बन्धित क्षेत्रमा राष्ट्रिय निकुञ्जको चाहिँ यो पर्यापर्यटन भयो भने वा स्याङ्जाको सिरुबारी पनि पर्यापर्यटनको त्यहाँ सम्भावना गरेर त्यहाँ विकसित गर्दै गयो भने त्यो पर्यटनबाट जुन आम्दानी हुन्छ त्यो आम्दानीले संरक्षण कार्यमा खर्च हुने व्यवस्था पनि मिलाउनुपर्छ। यसका सम्पूर्ण क्रियाकलाप र व्यवस्थापनाबाट पाहुनाहरू सन्तुष्ट र खुसी हुनुपर्छ। जस्तै एउटा उदाहरण दिएका छन्, यहाँ बर्दिया राष्ट्रिय निकुञ्जका बाघ देखेर अमेरिकी एक अभिनेता भनेको हिरोले नेपालका बाघ संरक्षणका निम्ति $3 लाख सहयोग गरेको घटनालाई लिएर बाट हामीले प्रेरणा लिएर अरू दाताहरू पनि उत्साहित हुने परिस्थिति हामीले निर्माण गर्नुपर्छ। एउटा बाघलाई देखेर त्यहाँ त्यो बाघको संरक्षणको लागि चाहिँ अमेरिकी एकजना हिरोले, अभिनेताले $3 लाख अमेरिकी डलर सहयोग गरेका थिए। यसरी हामीले चाहिँ पर्यटकहरूलाई यसरी आकर्षित गर्न सक्छौँ र यो चाहिँ पाहुनाहरूलाई सन्तुष्ट र खुसी राख्ने सबैभन्दा ठुलो चाहिँ हाम्रो कर्तव्य हुन्छ। यस उद्योग मार्फत अन्तर्राष्ट्रिय सद्भाव र भाइचारालाई सहयोग पुर्याएर नेपालको छवि उच्च बनाउन सफल हुनुपर्छ। विश्व बन्धुत्व, विश्व नै एउटा दाजुभाइ हुन् भन्ने खालको जुन चेतनामा नेपालको प्राकृतिक सम्पदाले पुर्याएको योगदानलाई अहिले हामीले लेखाजोखा गर्न चाहिँ सकेका छैनौँ र त्यो लेखाजोखा चाहिँ गर्ने प्रयत्न हामीले गर्नुपर्छ। वर्तमान तथ्याङ्कले प्रतिवर्ष लगभग 11 लाख विदेशी पर्यटक नेपाल भित्रिने गरेको देखाउँछ। यो चाहिँ सरकारी तथ्याङ्क अनुसार। तर नेपाल सरकारले त्यसलाई अझ वृद्धि गर्ने लक्ष्य राखेको छ। अनि पर्यटक भनेका कस्ता हुन् त भन्दा पर्यटक भनेका ती हुन् जसले आफ्नो फुर्सद बिताउनको लागि पैसा खर्च गर्दछन्। त्यो फुर्सदको समय उपयोग गरेर घुमेर रमाएर फ्रेस हुनको लागि पर्यटकहरू आइरहेका हुन्छन्। फुर्सद बिताउनको लागि पैसा खर्च गर्न आउने हुन्। त्यसैले पैसा चाहिँ खर्च गर्न आउने व्यक्तिहरूलाई सन्तुष्ट दिलाइयो भने उनीहरू बारम्बार आइरहन सक्छन् र उनीहरूले प्रचार पनि आफै गर्दै जान सक्छन्। जे जस्तो लक्ष्य लिएर आए तापनि हामी अतिथिको स्वागत गर्छौँ हाम्रो वासस्थान अर्थात् हाम्रो घर नेपालमा। हाम्रो घर व्यवस्थापन अर्थात् हाम्रो पारिस्थितिक प्रणालीभित्र तिनको स्वागत हुन्छ। तिनको उपस्थितिले हाम्रो वातावरणलाई प्रतिकूल प्रभाव पर्न र पार्न पनि दिन हुँदैन। पर्यटन व्यवसायमा घरधनी र पाहुना दुवै सचेत हुनुपर्छ। पर्यावरण सम्बद्ध क्रियाकलापका आधारमा सम्पन्न हुने पर्यटन व्यवसायलाई मात्रै पर्यापर्यटनको दायराभित्र व्याख्या गर्न हामीले सक्दछौँ। पर्यटकीय गतिविधिहरू जल, स्थल र आकाशमा समेत सञ्चालन, यी 3 ठाउँमा पर्यटकीय गतिविधिहरू सञ्चालन गर्न सकिन्छ। जस्तै अब के हुन् त स्थलगत चाहिँ क्रियाकलापहरू के हुन् त स्थलमा चाहिँ सञ्चालन गर्न सकिने के हुन् त भन्दा पर्वतारोहण छ, पदयात्रा छ, जङ्गल सफारी छ, वन्यजन्तु अवलोकन छ, भिर माउरीको महासङ्कलन छ, यो अद्वितीय परम्पराको दृश्यावलोकन हामीले गराउन सक्छौँ, पर्वतीय बाइक यात्रा गर्न सक्छौँ,
घोडसवार घोडामा चाहिँ चढाएर यात्रा तिनीहरूलाई चाहिँ पर्यटकलाई घुमाउन सक्छौँ। रक क्लाइम्बिङ भनेको चाहिँ ठुल्ठुला पहाडहरूमा चाहिँ त्यहाँनिर त्यो चाहिँ उनीहरूलाई चढाउनको लागि विभिन्न खालका त्यो डोरीहरू टाँगेर त्यसमा खोपेर त्यो विभिन्न खालको रक क्लाइम्बिङ गर्न सक्छौँ। प्राकृतिक गुफाको अन्वेषण गराउन सक्छौँ, अवलोकन गराउन सक्छौँ, हिउँमा चिप्लेटी खेलाउन सक्छौँ, गल्फ लगायतका अरू खेलकुद पनि हामीले स्थलगत क्रियाकलापको रूपमा पर्यटकहरूलाई यसरी आकर्षित गर्न सक्छौँ। ती सबै प्रकारका क्रियाकलाप सम्पन्न गर्न पर्यापर्यटनका विभिन्न आचार संहिता पृथक रूपमा निर्माण गरेर तिनको सम्मान गर्न र गराउन हामीले सक्नुपर्छ। त्यस्तै जलमा हुने जुन पर्यटनहरू के हुन् त, पर्यटन व्यवसायहरू के हुन सक्छन् त? जल क्रीडाहरू, र्याफ्टिङ, कायाकिङ, क्यानोइङ, बोटिङ, हैन, मत्स्य विहार आदिका सम्बन्धमा पनि पर्यटनका सिद्धान्त र आचार संहिता पालना हुनुपर्छ। आजभोलि नेपालको आकाशमा पर्वतीय उडानहरू, ह्यान्ड ग्लाइडिङ, पाराग्लाइडिङ, अल्ट्रा लाइट एयरक्राफ्ट, हट एयर बेलुन, स्काई डाइभिङ आदि विभिन्न पर्यटकीय क्रियाकलापसँगै बन्जी जम्पिङ जस्तो साहसी पर्यटन पनि लोकप्रिय बन्दै गएको छ। पर्यावरणका दृष्टिले, पर्यावरण यहाँ को नभएर का गर्नु पर्थ्यो, पर्यावरणका दृष्टिले स्वच्छ वायु र स्वच्छ आकाश कायम गर्न पर्यटकीय क्रियाकलापलाई वातावरण मैत्री बनाउनै पर्ने हुन्छ। पर्यापर्यटनको बृहत दायराभित्र, यो सीमाभित्र ग्रामीण पर्यटन, सांस्कृतिक पर्यटन, तीर्थाटन, धार्मिक तथा आध्यात्मिक पर्यटन लगायत शैक्षिक भ्रमण एवं अनुसन्धानमूलक पर्यटन पनि फस्टाउन थालेको छ। यी सबै क्रियाकलाप हाम्रो पारिस्थितिक प्रणालीभित्रै सम्पन्न हुने कुरा हुन्। हाम्रो पारिस्थितिक प्रणालीलाई स्वस्थ र दिगो बनाइराख्न पर्यावरण मैत्री नीति, नियम, कानुन र आचार संहिताको हामीले क्रमिक रूपमा अक्षरशः पालना गर्दै जानुपर्छ। आफ्नो गाउँ र ठाउँका पर्यटकीय आकर्षणहरू प्राकृतिक हुन्छन् र सांस्कृतिक हुन्छन्। तिनका बारेमा हामी आफै सचेत हुनुपर्छ। कुन चाहिँ सांस्कृतिक हुन्, कुन प्राकृतिक हुन् भन्ने बारेमा ती पर्यटकलाई हामीले चाहिँ पाउनलाई स्वागत गर्ने क्रममा हामीले ती कुराहरूको बारेमा हामी आफै सचेत हुनुपर्छ। स्थानीय गौरव र गाथा का प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको छायाबाट नयाँ पिँढीलाई, नयाँ चाहिँ पुस्तालाई रोजगारका अवसर मात्रै होइन, स्वाभिमान समेत हौसाउने अवस्था सिर्जना हुन्छ। हाम्रो स्वाभिमान पनि त्यहाँबाट बच्छ अनि रोजगार पनि त्यहीबाट प्राप्त हुन्छ। नयाँ पिँढीको विदेश पलायनलाई, जो चाहिँ नयाँ प्रत्येक चाहिँ अहिले चाहिँ 12 पास गरेपछि सबै चाहिँ छोराछोरीहरू चाहिँ विदेश जान उनीहरू चाहिँ लालायित हुन्छन्। तर यस्ता पर्यापर्यटनका सम्भावनाहरू विकसित गर्दै जान सक्यौँ भने हाम्रा छोराछोरीहरूले यी विदेश पलायनलाई आफ्नै पर्यावरणको आकर्षणले नियन्त्रण गर्नु आजको माग हो र हाम्रो नेपालको पनि आवश्यकता हो भन्ने बारेमा यो तीर्थबहादुर श्रेष्ठले यो निबन्धमा यी कुराहरू प्रस्तुत गरेका छन् र यसलाई हामीले बुझेर जहाँ हाम्रो प्राकृतिक र सांस्कृतिक चाहिँ पर्यटनका सम्भावनाहरू छन् तिनलाई हामीले ती सम्भावनालाई हेरेर तिनलाई आयाम भनेको विस्तार गर्दै लान सक्नुपर्छ भन्ने यो निबन्धको आशय हो। भाइ बहिनीहरूले पनि आफ्नो क्षेत्रमा भोलिको लक्ष्य यस्तै तरिकाले हामीले विकसित गर्न सक्छौँ, नेपाललाई पर्यापर्यटनको सम्भावनाको गन्तव्य मुलुक बनाउन सक्छौँ भन्ने बारेमा चाहिँ सोच विचार गऱ्यौँ भने निश्चय नै हामीले विदेशमा गएर जागिरे हुने होइन, नेपालमै हामीले यस्ता व्यवसायहरू सञ्चालन गरेर हामी आफै मालिक भएर धेरैलाई रोजगार दिन सक्छौँ। यो आजका भाइ बहिनीहरूले यो लक्ष्य राख्नु आवश्यक देखिन्छ। अब यहाँ शब्द भण्डारहरू छन्। शब्द भण्डारको चाहिँ जोडा मिलाउने कुरा छ। पारिस्थितिक प्रणाली भनेको चाहिँ यो आएको छ। परिस्थितिका कारण निम्तने प्रणालीलाई पारिस्थितिक प्रणाली भनिन्छ। वेगम दृष्टि भनेको आकाश मोडिरहेको चराले जस्तै कुनै कुरा हेर्ने कुरालाई चाहिँ वेगम दृष्टि भन्छ। यो सरस्वती मिलाउने कुरा हो, सकिन्छ, गाह्रो छैन। 2 नम्बरमा शब्दकोश सहायताले शब्दकोश हेरेर यी शब्दहरूको प्रयोग, यो चाहिँ शब्दको अर्थ पत्ता लगाउने। अनि यहाँ 10वटा आगन्तुक शब्द भन्ने छ। आगन्तुक शब्द टिप्ने। आगन्तुक भनेको चाहिँ संस्कृतबाट जस्तै नआएका, संस्कृतबाट चाहिँ परिवर्तन हुँदै पनि नआएका, संस्कृत भाषासँग साइनो नजोडिने जति पनि शब्दहरू छन् नेपालभित्रका भाषा र अङ्ग्रेजी, मैथिली, हिन्दी, भोजपुरी आदि गरेका विदेशी भाषाहरूबाट नेपाली भाषामा आएका शब्दलाई आगन्तुक शब्द भनिन्छ। ती शब्दहरू टिप्न यहाँ चाहिँ यो पाठमा धेरै आगन्तुक शब्दहरू प्रयोग भएका छन्, गाह्रो छैन। अनि पर्यटन र पर्यावरणसँग सम्बन्धित 10वटा शब्दहरू यहाँ इकोलोजी, इकोसिस्टम, पारिस्थितिक प्रणाली, वन्य पारिस्थितिक प्रणाली, अब यहाँ विभिन्न खालका चाहिँ यहाँ शब्दहरू छन्, त्यसलाई टिप्न सकिन्छ।
यो गाह्रो छैन, दिएका प्रश्नको उत्तर चाहिँ कतिवटा अनुच्छेदमा छ भने चाहिँ यो हेरेर चाहिँ गर्ने हो। यो माथि हेरेपछि गर्ने र चाहिँ दिनलाई गाह्रो छैन। 2 नम्बरमा दिएका विषय सन्दर्भ कुन कुन अनुच्छेदमा छन्, कुन यो पढेपछि कुन सन्दर्भमा कुन अनुच्छेदमा यी आएका छन् भनेर चाहिँ यिनलाई हेर्ने हो। दोस्रो अनुच्छेद पढ्नु र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यहाँ दोस्रो पाठको दोस्रो अनुच्छेद पढ्ने र यहाँ 4वटा चाहिँ प्रश्न छन्, यिनलाई चाहिँ लेख्दै जाने, यो पनि गाह्रो भएन। दिएको निबन्धांश बढी तल पढेर यसको छोटो उत्तर दिने भनेको चाहिँ यसमा 2टा चाहिँ प्रश्नहरू छन्। चिन्ता र चासो के छ, सबैको साझा घर हो, कसरी साझा घर हो त पृथ्वी नै भन्ने बारेमा माथिको दिएको कुरालाई विश्लेषण गरेर लेख्दै जाने हो। र 5औं नम्बरमा छोटो उत्तर छ, यहाँ चाहिँ यो यी कुराहरूलाई माथि पढेर लेख्ने हो, यो पनि गाह्रो छैन। यो 6औं नम्बरमा पनि यो पढ्दै उत्तर दिँदै गर्ने हो, उत्तर दिने हो संक्षिप्त रूपमा। व्याख्या गर्नुहोस् भनेको छ, यो पृथ्वीको पारिस्थितिक प्रणालीलाई हामीले बिथेर दियौँ भने हाम्रै अस्तित्वसँग हामी नै हाम्रै जीवन अस्तित्वमा सङ्कटमा पर्छ। त्यसैले यो चाहिँ पारिस्थितिक प्रणालीलाई हामीले चाहिँ जगाएर राख्नुपर्छ, बिथुल्न दिनु हुँदैन भन्ने यसको आशय हो। यसलाई व्याख्या गर्ने सुरुमा फलानु गद्यांश, यो गद्यांश फलानु पाठबाट लिएको र यसमा यसका लेखक फलाना हुन् र यसमा यो भन्न खोजिएको छ भने सुरुको प्याराग्राफमा हेर्ने र त्यसपछि दोस्रो चाहिँ अनुच्छेदमा गएर यसको व्याख्या गर्ने र अन्तिम अनुच्छेदमा सम्भव भयो भने यसको निचोड दिने र आफ्नो निष्कर्ष पनि दिन सकिन्छ। खमा पनि त्यही तरिकाले। समीक्षात्मक उत्तर भनेको अलिकति लामो तरिकाले लेख्ने हो, यो चाहिँ तिमीहरूको 16 नम्बरमा आउन सक्ने खालका प्रश्नहरू हुन्, यसलाई ख्याल गर्ने। अब यो माथि पढेर तल प्रश्न निर्माण गर्ने भनेको छ। प्रश्न निर्माण सबैको एकै तरिकाको नहुन सक्छ, यसलाई हेर्दै जान सकियो। र यहाँ विज्ञानका बारेमा चाहिँ आधुनिक भौतिक विज्ञानको यहाँ चर्चा गरिएको छ 10औं कोषमा। यसलाई यहाँ तल दिएको चाहिँ क्रमिक रूपमा हेर्ने र यहाँ शब्दको अर्थ गाह्रो हुन्छ। भूगर्भ भनेको पृथ्वीको तल्लो तहलाई चाहिँ भित्री तहलाई चाहिँ भूगर्भ भन्छ, पृथ्वीको तल्लो सतहलाई। र खगोल भनेको चाहिँ अन्तरिक्ष भन्छ। ख भनेको आकाश, गोला भनेको आकाश अन्तरिक्षमा हुने जुन कुराहरू छन् त्यसलाई खगोल भनेको हो। अब यो 11औं नम्बरमा पढेर 4वटा बुँदा टिप्पण गर्ने, 1/3 लेख्ने भनेको छ। यसरी यहाँ पढेर यसका दोहोरीका कुरालाई नलेख्ने र यसको सारांश गर्ने। अब अनुच्छेद यहाँ वस्तुपरक र आत्मपरक 2 प्रकारका निबन्धहरू हुन्छन्। हामीले आत्मपरक निबन्ध पढिसकेका थियौँ, यहाँ वस्तुपरक चाहिँ निबन्ध आएको छ र अनुच्छेद लेख्दाखेरि हामीले वस्तुपरक र आत्मपरक भनेको कस्तो हो भनेर चिन्नेको लागि यो पढेपछि, यो 12औं नम्बर पढेपछि हामीले 13 र 14 का पनि उत्तर दिन सक्छौँ। आत्मपरक हो भन्ने आधार के छ भन्ने बारेमा माथि पढेपछि यो 13 र 14 को पनि उत्तर दिन सकिन्छ। अब पृष्ठ 110 नम्बर पढेर यहाँ 7औं यो चाहिँ सुनाइ पलाइको चाहिँ उत्तर दिने हो। यो चाहिँ अनि अब 2 नम्बरमा तपाईको स्थानीय तहमा पाइने वनस्पति जडी अब के छन्, त्यहाँनिर चाहिँ अब बिरुवाहरू, रुख बिरुवाहरू के छन्, जनावरहरू के छन् र चराचुरुङ्गी तिनीको नाम लेख्ने भनेको छ चिनेर। अनि तपाईको क्षेत्रमा पाइने जडीबुटीहरू के छन्, हामीले उपयोग गर्ने, हामीले चाहिँ रोग लाग्यो भने फलानु चाहिँ भनेर हाम्रो हजुरबा बुवा आमाहरूसँग यसो सोधखोज गरेर गऱ्यौँ भने यो चाहिँ चिन्न सकिन्छ। तिनको उपयोगिताको बारेमा सोधखोज गरेर कक्षामा आएर चाहिँ साथीहरूसँग छलफल गर्ने भनेको छ, यो गाह्रो भएन। र उपसर्ग भनेको अगाडि लागेका शब्दलाई उपसर्ग भन्छ। उपसर्ग लागेका शब्दलाई यहाँ चिन्ने भनेको छ। विलक्षण भनेको चाहिँ बि उपसर्ग लागेको छ, विशिष्ट बि उपसर्ग लागेको छ, संरचनामा सम उपसर्ग लागेको छ, अपारमा उपसर्ग लागेको छ, अनि यस्तै तरिकाले चाहिँ विभिन्नमा बि उपसर्ग लागेको छ। यस्तै तरिकाले अनि सुलभमा सु लागेको छ। यसरी यहाँ हेर्दै जाने हो। प्रकृतिमा प्र लागेको छ, सम्पदामा सम लागेको छ, अत्यन्तमा अति लागेको छ, अनि समृद्धमा सम लागेको छ। यसरी चाहिँ यसमा सम्पदामा यो सधैँ छ, सम सधैँ छ। अनि तलका चाहिँ उपसर्ग लागेका शब्दहरू छान्ने भनेको चाहिँ यहाँ क्रमिक रूपमा भाइ बहिनीले अरू पनि छान्न सक्छौ। यहाँ केही मैले नमुना दिएको छु। प्रतिवर्ष पर्यटक, अवलोकन, व्यवस्थापन, उपस्थिति, स्वागत, प्रभाव, पर्यावरण, सम्पन्न, प्रतिकूल भनेको चाहिँ यसलाई छुट्याउने हो। छुट्याउनलाई चाहिँ प्रति प्लस वर्ष, परि प्लस अटक, अब प्लस लोकन, बी प्लस अवस्था, बी प्लस अब प्लस स्थापन, अनि यहाँ 2टा उपसर्ग लाग्छ। सु प्लस आगत, उप प्लस स्थिति, प्रति प्लस कुल, प्र प्लस भाव, परि प्लस आ प्लस वर्ण, परे प्लस आवरण लेखे पनि हुन्छ, सम प्लस बन्न लेखे हुन्छ। यसरी यसको पहिचान गर्ने। पर्यावरणका सम्भावना र आयाम, पर्यापर्यटनका हो, यहाँ चाहिँ पर्यावरण भयो। पाठको पहिलो अनुच्छेदमा रहेका
उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी निर्माण गर्नुहोस् भनेर उपसर्गबाट भएका शब्दको निर्माण पहिचान गर्ने र निर्माण देखाउने भनेको छ। दिएका शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भने चाहिँ यसलाई प्रकृति प्रत्यय छुटाइदिने हो, उपसर्ग र चाहिँ शब्दलाई छुटाइदिने हो। अगाडि लागेको अर्थ नहुने जुन छन् त्यसलाई चाहिँ उपसर्ग भनेर बुझ्ने, पछाडिको चाहिँ शब्दको अर्थ चाहिँ हुन्छ, जस्तो अ प्लस काला हुन्छ, अन प्लस मोल हुन्छ, कु प्लस बुद्धि हुन्छ, बी प्लस जोर, बे प्लस इज्जत, गैर प्लस कानुन, ना प्लस बालक, अति प्लस रिक्त, अ प्लस अधि प्लस कार, अनु प्लस मान, अप प्लस बाद, अवि प्लस भावक, अब प्लस लोकन, उत प्लस कृष्ट, उप प्लस हार, नि प्लस बन्ध, निट प्लस धारण, निस प्लस सन्तान, परा प्लस जय, परि प्लस भाषा, अनि प्र प्लस गति, प्रति प्लस निधि, बी प्लस देश, सम प्लस मान, अ प्लस दृश्य, अन प्लस पढ। यो अनपढ लेख्दा अनखुट्टो काट्ने होइन है, धेरैको यहाँ झुकिने सिधै छ। एउटा यो संस्कृतको तत्सम शब्द आयो भने पछाडि चाहिँ स्वरवर्ण आयो भने चाहिँ अनखुट्टो काट्ने, स्वरवर्ण आएन भने अन भनेर पुरै लेख्ने। जस्तो अन प्लस औपचारिक आयो भने अन प्लस औपचारिक हुन्छ। जस्तै यहाँ अनपढ भनेको चाहिँ यो आगन्तुक उपसर्ग हो। अन प्लस पढ, कु प्लस बाटो, बी प्लस सन्चो, बे प्लस इमान, गैर प्लस सरकारी, अनि ना प्लस मर्द, अनि अति प्लस आचार, अधि प्लस आदेश, अनु प्लस एषण, अप प्लस मान, अभि प्लस उदय, अब प्लस रोध, आ प्लस मरण, उत प्लस लिखित, उप प्लस चार, नि प्लस यम, निर प्लस आकार, निस प्लस पाप, परा प्लस वर्धन, परि प्लस आवरण, प्र प्लस देश, प्रति प्लस आशा, बी प्लस योग, सम प्लस कल्प है। समकल्प छ। यसरी चाहिँ कसरी भयो त भन्ने लाग्ला। यो पछाडि चाहिँ कचट तप यदि भयो भने प्रत्येक वर्णको अगाडिको वर्णको पाँचौं अक्षर चाहिँ परिवर्तन हुन्छ यता। जस्तो सम प्लस कल्प, सम प्लस देश सन्देश, सम प्लस तोष सन्तोष, अब सम प्लस मान, यसरी चाहिँ क्रमिक रूपमा हेर्ने। सु प्लस उक्ति, सु ह्रस्व हुन्छ उक्ति लेख्ने, अति प्लस उक्ति लेख्ने, उत प्लस मुख लेख्ने, सम प्लस हार, अधि प्लस अयन, परि प्लस अटन, बी प्लस जय, यसरी लेख्ने। यी चाहिँ पाठमा आएकै कुराहरूलाई क्रमिक रूपमा यसरी हेर्दै जाने। यो भाइ बहिनीहरूले यी कुराहरू चाहिँ लाई ख्याल गर्दै जाने। यसमा आएका कुराहरू यिनै नै हुन्। र अब क्रमिक रूपमा चाहिँ जति पनि आएका छन् यी कुराहरूलाई हेर्दै जानुपर्छ। र उपसर्ग दिएका उपसर्ग लगाई शब्द निर्माण गर्ने भनेको छ। यो उपसर्ग लगाएर शब्द निर्माण गर्नको लागि चाहिँ अब यहाँनिर क्रमिक रूपमा चाहिँ यो हेर्ने। उपसर्ग लगाएर शब्द निर्माण गर्ने क्रममा चाहिँ पाठमा आएका शब्दहरूलाई क्रमिक रूपमा हेर्दै जानुपर्छ। उपसर्ग लगाएर बनेका शब्दहरूको चाहिँ निर्माण प्रक्रिया हेर्नको लागि चाहिँ भाइ बहिनीहरूले ख्याल गर्दै जाने। पाठहरूमा आधारित भएर र यी पर्यापर्यटनका सम्भावना र चुनौतीको जुन रह्यो, यसमा आएका जति पनि चाहिँ यी शब्दहरू छन् तिनलाई चाहिँ क्रमिक रूपमा हेर्दै जाने। गाह्रो चाहिँ हुँदैन। यो भाइ बहिनीहरूले नजानेका कुराहरू चाहिँ अब चाहिँ आफ्नो गुरुआमासँग चाहिँ सोध्दै जाने। अब दिएका उपसर्ग लगाई शब्द निर्माण गर्ने भनेको छ। शब्द निर्माण गर्नको लागि पनि जस्तो अधि प्लस कार भन्छ, दुर्गम, दुश्चरित्र, अब यस्तै तरिकाले चाहिँ भाइ बहिनीले न्यूनतम 3वटा शब्दहरू बनाउँदै जानुभयो भने पछाडि सजिलो हुनेछ। अब यी उपसर्ग लगाएर शब्द बनाउनुहोस् भनेको छ। यी चाहिँ माथिको चाहिँ तत्सम उपसर्ग हुन्। यी चाहिँ सामान्यतया कु त यो चाहिँ यी आगन्तुक उपसर्गको रूपमा राखेको छ। आगन्तुक वा तद्भव शब्द उपसर्गको रूपमा कु बाहेक चाहिँ अरू चाहिँ उपसर्ग र अन पनि चाहिँ यो अ चाहिँ पनि उपसर्ग मानेको छ। यसरी यिनलाई तद्भव र आगन्तुक उपसर्ग तल छन्, यो तत्सम उपसर्ग हुन्। यिनलाई आधार गरेर शब्दहरू बनाउने। प्राकृतिक सम्पदाहरू खोजी एउटा निबन्ध लेख्ने, यो आफूको वरिपरि हेर्ने हो। महामारीले जनजीवन, अहिले कोभिडले चाहिँ धेरै थला पारेको छ। कोभिडको महामारीले जनजीवनमा प्रभाव पारेको र त्यसको नियन्त्रणका बारेमा अपनाउने उपायबारे भएको चाहिँ य चाहिँ हो, यो मिस्टेक भएको छ। उपायहरू समेटी निबन्ध लेख्नुहोस् भनेको छ। यो निबन्ध चाहिँ भनेको तिमीहरूलाई लागेको कुराहरूमा सुरुमा चाहिँ यो महामारी कोभिडको बारेमा, कोभिडले पारेको चाहिँ एउटा प्रभाव भनेर लेख्ने शीर्षक।
अनि त्यसको क्रमिक रूपमा निबन्ध लेख्दै जान सकिन्छ। नेपालका प्राकृतिक सम्पदाहरू शीर्षकमा निबन्ध लेख्ने, निबन्ध लेख्दा पहिलो चाहिँ परिच्छेद हुन्छ, दोस्रो भौगोलिक संरचना सम्बन्धी लेख्ने, आदि भाग यो चाहिँ उसमा, अनि दोस्रो अनुच्छेद लेख्ने, तेस्रो अनुच्छेद यो चाहिँ बीचका भाग हुने, यो चाहिँ आदि भागमा परिचय मात्रै लेखिन्छ। जुनसुकै निबन्ध लेख्दा न्यूनतम 5 वटा अनुच्छेदहरू चाहिँ बनाउने र सुरुमा परिचय दिने, दोस्रो अनुच्छेद लेख्दा चाहिँ त्यसको अब त्यसमा के छन्, जस्तै यहाँ चाहिँ प्राकृतिक सम्पदाको लेख्दा भौगोलिक संरचना सम्बन्धी भयो, जलस्रोत र वनस्पति दोस्रो तेस्रो अनुच्छेद लेख्ने, वन्य र खनिज पदार्थ सम्बन्धी लेख्ने, र पाँचौँमा चाहिँ के दिने, निचोड राय वा सुझाव दिने। यसरी प्रत्येक निबन्ध लेख्दा विषयका आधारमा यसरी चाहिँ विभाजन गरेर लेखियो भने सजिलो हुन्छ। भाइ बहिनीले अहिले लेख्दा तिमीहरूको चाहिँ दाइ दिदीहरूले वा तिमीहरूले नै निबन्ध लेख्दा कतिपय चाहिँ के छ भने विषयवस्तुको चेन्ज भएपछि मात्रै निबन्ध त्यो अनुच्छेद चाहिँ परिवर्तन गर्ने हो, तर लामो भयो लेख्दै जाँदा लामो भयो भनेर अनि त्यो परिवर्तन गरेर लेखेको पनि देखिन्छ। तर त्यसो होइन, सुरुमा परिचय लेख्ने र बिचमा चाहिँ त्यसका फाइदा बेफाइदा अब सबै कुराहरू जाने कुराहरू लेख्ने र अन्तिम चाहिँ अनुच्छेदमा चाहिँ त्यसको निचोड राय वा सुझाव केही छ तिमीहरूलाई लागेको भनेदेखि त्यसमा त्यसरी लेख्ने हो निबन्ध लेख्दा। अब सुनाइ चाहिँ पाठ 7 छ, यो पाठ 7 पढेर अनि अगाडि उत्तर दिने भनेको। र यो चाहिँ अब यो आत्मपरक निबन्धलाई आधार मानेर लेखिएको चाहिँ हामीले पढिसकेका थियौँ र यो वस्तुपरक निबन्ध हो। वस्तुपरक निबन्ध लेखिसकेपछि भाइ बहिनीलाई दुई प्रकारको निबन्ध 3 वटा शीर्षकमा निबन्ध लेख्न पनि आउँछ। त्यो मध्ये चाहिँ अब वस्तुपरक भनेको कस्तो हुँदो रहेछ, आत्मपरक भनेको के रहेछ भन्ने कुरा पनि यो पाठमा आएको छ। यी कुराहरूलाई चाहिँ ख्याल गरेर भाइ बहिनीहरूले यो निबन्धका अंशहरूलाई चाहिँ हेरेर र यसलाई चाहिँ पहिचान गर्ने सन्दर्भमा यसलाई 2-3 चोटि चाहिँ दोहोऱ्याएर तेह्राएर पढ्दै जानुपर्छ र आफूलाई नजानेका कुराहरू अन्डरलाइन गर्दै जाने र नबुझेका शब्दहरू शब्दकोशको सहायताले हेर्दै जाने। त्यो गर्दै गएपछि र सोध्ने बानी र त्यसलाई बारम्बार अनि अरू निबन्धहरू लेख्दै जाने। अब आत्मपरक र वस्तुपरक निबन्ध चाहिँ हामीले पढिसक्यौँ पाठको आधारमा। र भाइ बहिनीले चाहिँ जुन परीक्षामा अलगै निबन्ध लेख भनेर आउँछ, त्यो निबन्ध लेख्नको लागि चाहिँ अङ्ग्रेजीमा त्यो एस्से भनेर निबन्ध लेख्न आउँछ। त्यस हुनाले चाहिँ निबन्ध लेख्नको लागि भाइ बहिनीहरूले बुझा टिपोट गर्ने, सुरुको भागमा परिचय, बिचको भागमा चाहिँ 2-3 वटा अनुच्छेदको लागि त्यसमा आफूले जानेको कुराहरू लेख्ने र अन्तिममा निचोड दिने गरी निबन्धको तयार गर्नको लागि आत्मपरक र वस्तुपरक निबन्धका 1-1 वटा पाठहरू यो पाठ्यक्रममा निर्धारण गरिएका हुन्। र भाइ बहिनीहरूले यो श्रृङ्खला चाहिँ क्रमिक रूपमा राखिएको छ र यसमा आएका कुराहरूमा केही चाहिँ नबुझेका कुराहरू छन् र शिक्षक साथीहरूले पनि यो हेरिरहनु भएको छ भने तपाईँहरूलाई पनि नजानेका नबुझेका केही जिज्ञासाहरू छन् भने यो भिडियोको चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु हुन अनुरोध गर्दछु। र यस्तै गरेर अघिल्ला पाठहरू 6औं पाठसम्म चाहिँ राखिएका छन् र आगामी अरू पाठहरूको बारेमा पनि यो क्रमिक रूपमा राख्ने प्रतिबद्धता सहित यो हेरेर लाभान्वित हुनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।